नमस्कार सम्पूर्ण साथीहरुमा स्वागत छ स्मार्ट जिगेको फेसबुक लाइभ लगायत हाम्रो विभिन्न माध्यमबाट अहिले उपस्थित हुनुभएका सम्पूर्ण साथीहरुमा म मदन भण्डारी तपाईहरुको प्रशिक्षक हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु सधैं जस्तै आज पनि 7 बजे हामी एमसीक्यू सेट लिएर म उपस्थित भइसकेको छु तपाईहरुले बढी भन्दा बढी आफ्नो साथीहरुलाई शेयर गरेर साथीहरु जोइन गराउन सक्नुहुन्छ किन भन्दा यो ज्ञान भन्ने कुरा जति बाँडो त्यति नै राम्रो विषयवस्तु भनेर मैले साथीहरुलाई धेरै पटक भनिसकेको अवस्था छ ल आजको हाम्रो साथीहरु पहिलो क्वेशन तर्फ जाउँ हामी पहिलो क्वेशन छ साथीहरु चीनमा 3 सन्तान नीति चाहिँ कहिलेबाट स्वीकृत भएको हेर्नुस् है चीनमा 3 सन्तान नीति कहिलेबाट स्वीकृत भएको चीनमा 3 सन्तान नीति कहिलेबाट स्वीकृत भएको अब अप्सन नम्बर क हेर्नु भयो भने सन् 2021 जुन 31 सन् 2022 जुन 31 सन् 2021 मे 31 र सन् 2022 मे 31 देखाएका अप्सन मध्ये कुन राइट छ क्वेशन नम्बर 1 हेर्नु होला चीनमा चाहिँ 3 सन्तान नीति कहिलेबाट स्वीकृत भएको तपाईहरु भन्दै गर्नु होला कहिले देखि स्वीकृत भएको सन् 1900 सन् 2021 जुन 31 सन् 2022 जुन 31 सन् 2021 मे 31 र सन् 2022 मे 31 सही पहिलो क्वेशन हेर्नु होला साथीहरु पहिलो क्वेशन अप्सन नम्बर सी भन्नुभएको छ धेरै साथीहरुले हेर्नुस् है चीनमा सन् 1980 सेप्टेम्बर 25 मा एक सन्तान नीति लागू गरिएको थियो चीनमा वन चाइल्ड पोलिसी सन् 1980 सेप्टेम्बर 25 मा एक सन्तान नीति लागू गरिएको थियो त्यसपछि साथीहरु पछिल्लो समय चीनको जनसंख्या वृद्धि एकदमै कम भइसकेको कारणले गर्दाखेरि सन् 2016 जनवरी 1 देखि एक सन्तान नीतिलाई खारेज गरेर दुई सन्तान नीति लागू गरेको थियो चीनले कहिले देखि भन्नुस् त सन् 2016 जनवरी 1 देखि दुई सन्तान नीति लागू गरेको थियो र पछिल्लो समय सन् 2021 मे 31 देखि चीनले 3 सन्तान नीति लागू गरिसकेको छ सन् 2021 मे 31 देखि चीनले 3 सन्तान नीति लागू गरिसकेको अवस्था छ ल अर्को क्वेशनमा जाउँ साथीहरु क्वेशन नम्बर 2 मा जाउँ साथीहरु हामी अब जोडा मिलाउनुस् र उपयुक्त विकल्प छनोट गर्नुस् भने आज हेर्नुस् है अब दायाँ साइडतिर हेर्नु भयो भने तालहरुको नाम छ झिलामिला ताल तिलिचो ताल छोरोल्पा ताल बिसजारी ताल भनेको छ राइट साइडमा चाहिँ कुन जिल्लाहरू जिल्लाहरूको नाम छ कञ्चनपुर मनाङ दोलखा चितवन भनेर छ अब अप्सनहरू हेर्नुहुन्छ भने अ1 आ2 ई3 ई4 अ1 आ2 ई4 ई3 अ3 आ1 ई2 ई4 अ3 आ2 ई1 ई4 ल भन्नुहोस् त देखाएका मध्ये कुन चाहिँ मिल्छ होला जोडा मिलाउनुहोस् र उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ लेफ्ट साइडमा तालहरूको नाम छ राइट साइडमा चाहिँ जिल्लाहरूको नाम छ अब झिलामिला ताल कुन जिल्लामा पर्छ भन्नुहोस् त झिलामिला ताल कञ्चनपुर जिल्लामा पर्छ साथीहरूलाई थाहा छ हिजो भर्खर मात्र हामी पढाएको छौँ नेपालको भूगोल पढ्दा तिलिचो ताल मनाङ जिल्लामा पर्छ अनि छोरोल्पा ताल भनेको नेपालको सबैभन्दा ठुलो हिमताल हो त्यसै गरी उच्च स्थानमा रहेको हिमताल हो अनि त्यसै गरी बिसजारी ताल भनेको कहाँ पर्छ चितवन जिल्लामा पर्छ भनेपछि यसको राइट एन्सर के हुन्छ यसको राइट एन्सर हुन्छ अ1 आ2 ई3 ई4 यसको राइट आन्सर हुन्छ कुन मिल्छ हेर्नुहोस् त अप्सनहरू अप्सन नम्बर क हेर्नु होला अप्सन नम्बर कमा राइट आन्सर छ झिलामिला ताल कञ्चनपुर तिलिचो ताल मनाङ छोरोल्पा ताल दोलखा र बिसजारी ताल चितवन जिल्लामा पर्छ बिसजारी ताल चितवन जिल्लामा पर्छ अर्को क्वेसनमा जाउँ साथीहरू हामी क्वेसन नम्बर 3 हेर्नु होला क्वेसन नम्बर 3 हेर्नुहोस् है साथीहरू ल क्वेसन नम्बर 3 छ संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान कुन हो संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान कुन हो यो त सबै साथीहरूले मिलाउनुहुन्छ एकदम सजिलो छ नेपाल अधिराज्यको संविधान 2015 नेपालको अन्तरिम संविधान 2063 नेपाल अधिराज्यको संविधान 2047 र नेपालको संविधान संविधान सभाबाट जारी भएको पहिलो संविधान हो नेपालको संविधान 2072 सालमा जारी भएको नेपालको संविधान हो जनताको नाममा जारी गरिएको संविधान भन्नुहुन्छ भने नेपालको अन्तरिम संविधान हो
अनि त्यसै गरी साथीहरू बहुदल स्थापना भइसकेपछि जारी भएको संविधान, प्रथम जनआन्दोलनपछि जारी भएको संविधान भनेको नेपाल अधिराज्यको संविधान 2047 सालको संविधान हो। र हेर्नुहोस् त, नेपाल अधिराज्यको संविधान 2015 भनेको चाहिँ नेपालको संवैधानिक विकासक्रमको दृष्टिकोणले यो चाहिँ तेस्रो संविधान हो। नेपालमा अहिलेसम्म 7 संविधानहरू जारी भइसकेका छन्। पहिलो संविधान 4 सालमा जारी भयो, लागू हुन सकेन, कारण हुन सकेन। त्यसपछि 2007 सालमा संविधान बन्यो, 2015 सालमा संविधान बन्यो, त्यसपछि 19 सालमा संविधान बन्यो, त्यसपछि 47 सालमा, 63 साल र अहिलेको 72 सालमा संविधान बनाएको छ। भनेपछि संविधान सभाबाट जारी भएको संविधान कुन चाहिँ हो भन्नुभएको छ, नेपालको संविधान अहिलेको संविधान चाहिँ संविधान सभाबाट जारी भएको संविधान। अब देखाएको जोडामध्ये कुन चाहिँ जोडा गलत छ भनेर सोध हेर्नुहोस् है। यो जोडा हो, यो जोडामध्ये यो 4 अप्सनहरू दिएको छ तपाईँहरूलाई, यो 4 अप्सनमध्ये कुन चाहिँ गलत छ भनेर सोध्यो। साथीहरूले बढीभन्दा बढी कमेन्ट गर्न सक्नुहुन्छ है, अनि सँगसँगै तपाईँहरूले विभिन्न साथीहरूलाई आफ्नो साथीहरूको ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ। क्वेसनले के सोधिया छ, देखाएका जोडामध्ये कुन चाहिँ जोडा गलत छ भन्यो। अब चमेरा संरक्षण क्षेत्र कपिल वस्तुमा पर्छ, राइट कि रङ? जटायु संरक्षण क्षेत्र नवलपरासीमा पर्छ, राइट कि रङ? अनि जटायु रेस्टुरेन्ट अनि हात्ती प्रजनन केन्द्र चितवन जिल्लामा पर्छ, राइट कि रङ? र जिन ब्याङ्क काठमाडौँमा पर्छ। यी 4 अप्सनमध्ये एउटा अप्सन चाहिँ गलत छ। त्यो गलत चाहिँ कुन हो तपाईँहरूले पत्ता लगाउनु पऱ्यो। र तपाईँहरू पत्ता लगाउँदै गर्नुहोस्, त्यसपछि म साथीहरूको साइडमा कमर्सियल ब्रेकतर्फ जाउँ हामी। अब स्मार्ट जिकले साथीहरू यही जेठको 15 गतेदेखि अब खरिदारको तयारी गर्नको लागि तपाईँहरूको खरिदारको तयारी अझ बढी राम्रो बनाउन, रिटर्न पेपरमा अझ बढी दक्षता हासिल गर्नको लागि अब क्लासहरू सुरु गरिसकेको अवस्था छ। सेकेन्ड पेपर र थर्ड पेपरको सम्पूर्ण कोर्सहरू हुन्छ, 20 दिनको क्रास कोर्स हुन्छ। साथीहरू सेवा दिने उद्देश्यले क्लास राखिएको हुँदा जम्मा यसको फी चाहिँ 1000 मात्रै रहेको छ, तपाईँहरू सिट बुक गर्न सक्नुहुन्छ है त। र यति भन्दै साथीहरू म क्वेसनतर्फ नै जाउँ। अब कुन चाहिँ गलत छ भनेको छ, अरू सबै ठिक छ। जिन ब्याङ्क चाहिँ काठमाडौँमा होइन, ललितपुरमा छ भन्नुहोस् है। जिन ब्याङ्क कहाँ छ साथीहरू? जिन ब्याङ्क ललितपुरमा रहेको छ, काठमाडौँमा होइन। जिन ब्याङ्क कहाँ छ? जिन ब्याङ्क ललितपुरमा छ, यो चाहिँ गलत भयो, अरू सबै ठिक छ। क्वेसनले के सोधिएको छ, कुन चाहिँ जोडा गलत छ भनेको छ। कुन चाहिँ जोडा गलत छ? अप्सन नम्बर घको जोडा गलत छ, अरू सबै ठिक छ, अरू सबै ठिक छ। अर्को क्वेसनमा जाउँ साथीहरू हामी। क्वेसन नम्बर 5 हेर्नु होला, ल क्वेसन नम्बर 5 हेर्नु होला है साथीहरूले। ल क्वेसन नम्बर 5 हेर्नुहोस् त, अब क्वेसन नम्बर 5 राइट साइडमा चाहिँ विभिन्न साथीहरू यी चाहिँ उब्जाउ हुने जस्तो टिमुर, किवी, अदुवा, अलैँची छ। लेफ्ट साइडमा चाहिँ जिल्लाहरू छ। यो एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत सिलेक्सन गरिएका जिल्लाहरू कुन कुन हुन् भनेर सोधेको छ। हेर्नुहोस् है, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत अब टिमुरको लागि कुन जिल्ला, किवीको लागि कुन जिल्ला, अदुवाको लागि कुन जिल्ला, अलैँचीलाई कुन जिल्ला, तपाईँहरूले देखाएको अप्सनमध्ये राइट एन्सर चुज गर्नु पऱ्यो। अप्सनहरू छ A3, A4, E2, E1, त्यसै गरी A2, A2, E4, E1। र अप्सन हेर्नु होला, अप्सन हेरेर कुन चाहिँ मिल्छ साथीहरूले पत्ता लगाउनु होला है त। ल कुन मिल्छ साथीहरू पत्ता लगाउनु होला। पाल्पा के को लागि सेलेक्सन गरिएको छ, अनि ताप्लेजुङ के को लागि, ल साथीहरूले भन्नु होला है त। ल क्वेसन नम्बर 5 हेर्नु होला साथीहरू। क्वेसन नम्बर 5 एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत अब विभिन्न जिल्ला र उत्पादन क्षेत्रको जोडा मिलाउनुहोस् भनेको छ। लेफ्ट साइडमा जिल्लाको नाम छ, राइट साइडमा यिनीहरू चाहिँ कुन जिल्लाको लागि छुट्याइएको छ त। ल अब पाल्पा भनेको छ, हेर्नुहोस् है, पाल्पा के को लागि, पाल्पा अदुवाको लागि, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत। अनि ताप्लेजुङ साथीहरू अलैँचीको लागि, ताप्लेजुङ जिल्ला अलैँचीको लागि, अनि इलाम जिल्ला किवीको लागि, र साथीहरू म्याग्दी जिल्ला टिमुरको लागि, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत यसरी चाहिँ जिल्लाको वर्गीकरण गरिएको छ। भनेपछि यसको राइट एन्सर कुन हुन्छ, यसको राइट एन्सर हुन्छ 5 क, यसको राइट एन्सर। अब एक गाउँ एक उत्पादन कार्यक्रम भनेको के हो बुझ्नुपर्छ। एक गाउँ एक उत्पादन कार्यक्रम, वान भिलेज वान प्रडक्ट, ओबिओपी भनेको वान भिलेज वान प्रडक्ट हो। एक गाउँ एक उत्पादन कार्यक्रम साथीहरू जापानबाट सुरुवात भएको, सन् 1980 जापानबाट सुरुवात भएको।
एक गाउँ एक उत्पादन कार्यक्रम कहाँबाट सुरुवात भएको जापानबाट सुरुवात भएको सन् 1979 जापानबाट जापानका कसले सुरुवात गरेका हुन् जापानका मोरिहिको हिरामात्सु मोरिहिको हिरामात्सुले सुरु गरेका हुन् नेपालमा वान भिलेज वान प्रडक्ट कार्यक्रम कहिलेबाट सुरुवात गरियो सन् 2006 सुरुवात गरियो कुन जिल्लाबाट दोलखा जिल्लाबाट सुरुवात गरियो दोलखा केको लागि दोलखा लोकताको लागि दोलखा लोकताको लागि अहिले वान भिलेज वान प्रडक्ट कार्यक्रम नेपालका कति जिल्लामा छ 42 जिल्लामा फैलिएको छ अनि यो वान गाउँ वान उत्पादन कार्यक्रमको त्यो लोगो तयार गर्ने व्यक्तिको हुन् नवज्योति सुवेदी हुन् लोगो तयार गर्ने व्यक्तिको हुन् लोगो तयार गर्ने व्यक्ति नवज्योति सुवेदी हुन् ल यति कुरा चाहिँ तपाईँहरूले वान भिलेज वान प्रडक्टबाट बुझ्नु पर्यो किन 42 जिल्लाको कुन जिल्लामा के राख्ने भनेर त्यो कुरा चाहिँ छुट्टिसकेको छ हेर्नु होला साथीहरू ल अब अर्को क्वेसनमा जाउँ साथीहरू हामी हेर्नुहोस् अब क्षेत्रफलका आधारमा चाहिँ सानोदेखि ठुलो राष्ट्रको क्रम मिलाउनुहोस् यहाँ सार्क राष्ट्रहरू छ यो सार्क राष्ट्रहरूमध्ये सानोदेखि ठुलोको क्रम तपाईँहरू मिलाउनु भयो अब अप्सनहरू छ नेपाल पाकिस्तान अफगानिस्तान भारत अप्सन नम्बर कमा अप्सन नम्बर खमा नेपाल अफगानिस्तान पाकिस्तान र भारत अप्सन नम्बर गमा अफगानिस्तान नेपाल पाकिस्तान र भारत अप्सन नम्बर घमा पाकिस्तान नेपाल अफगानिस्तान र भारत तपाईँहरूले देखाएका मध्ये सानोदेखि ठुलोको क्रम मिलाउनु पर्यो सबभन्दा सानो राष्ट्र कुन अनि ठुलो राष्ट्र कुन ल त्यो चाहिँ तपाईँहरूले मिलाउनु पर्यो र साथीहरूले बढीभन्दा बढी कमेन्ट गर्नुहोला एन्सर भन्नुहोला है कमेन्ट बक्समा र साथीहरूले बढीभन्दा बढी सेयर गर्नुहोला अब हेर्नुहोस् है अप्सन नम्बर कमा नेपालपछि पाकिस्तान पाकिस्तानभन्दा ठुलो अफगानिस्तान हो होइन यो गलत भयो नेपालपछि अफगान अनि नेपालपछि अफगानिस्तान ठिक छ अफगानिस्तानमा पाकिस्तान ठुलो छ यो पनि ठिक छ पाकिस्तानपछि भारत यो पनि ठिक छ भनेपछि यसको राइट एन्सर कुन हुन्छ सिक्सको राइट एन्सर हो बी खमा यहाँ नै राइट एन्सर आइसक्यो अब ग हेर्नुहुन्छ भने अफगानिस्तानपछि नेपाल भनेको नेपाल झन् ठुलो छ यहाँ सानो देखायो नेपाल भनेको सानो छ अफगानिस्तानभन्दा यहाँ ठुलो भयो यो समस्या भयो पाकिस्तानभन्दा नेपाल ठुलो छैन भनेपछि यसको यसको राइट एन्सर कुन हो र यसको राइट एन्सर कुन हो साथीहरूलाई भन्नुहोस् त क्षेत्रफलको आधारमा सानोदेखि ठुलो राष्ट्रको क्रम मिलाउनुहोस् भनेको छ यसको राइट एन्सर हो ख नेपाल अफगानिस्तान पाकिस्तान र भारत र तपाईँहरूले विभिन्न माध्यमहरूमा बढीभन्दा बढी सेयर गर्न सक्नुहुन्छ है त साथीहरू अब सँगसँगै यता तपाईँहरूले कमर्सियल ब्रेकतर्फ जाउँ हामी साथीहरू अब राष्ट्रिय अनुसन्धान सहायकले भारी मात्रामा विज्ञापन आह्वान गरिसकेको अवस्था छ अब सहायक सूचकको क्लास लिने सोचमा हुनुहुन्छ भने तपाईँहरूले स्मार्ट जिकेलाई पक्कै पनि सम्झिन सक्नुहुन्छ जिके प्लस आइक्यू प्लस सेकेन्ड पेपर सबै गरेर जम्मा 1500 रुपियाँ मात्रै रहेको छ साथीहरू क्लास यही जेठ 11 गतेबाट सुरुवात भएको छ तपाईँहरू क्लास लिने इच्छुक हुनुहुन्छ भने देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ ल एकैछिन है साथीहरू यहाँ प्राविधिक गडबडी भयो म साथीहरूसम्म चाहिँ आइहाल्छु है त
साथीहरूलाई फेरि पनि स्वागत छ। हामी क्वेसन नम्बर सिक्समा थियौँ। अब क्षेत्रफलको आधारमा सानोदेखि ठुलो राष्ट्रको क्रम मिलाउनुहोस् भनेर क्वेसन थियो, साथीहरूले एन्सर भनिसक्नु भएको छ। यसको राइट एन्सर हुन्छ 6B। र बिचमा अलिकति प्राविधिक गडबडीले गर्दाखेरि अलिकति समस्या थियो, म साथीहरू जोइन भइसकेको छु, तपाईँहरू पनि फेरि जोइन हुनुहोला है। कोही साथीहरू बिचमा जानुभएको छ भने फेरि आउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 7 जाउँ साथीहरू हामी। अब यसमा चाहिँ विभिन्न नदीहरूको नाम छ, नेपालका प्रमुख नदीहरूको नाम छ, अनि यो शारदा, घाघरा, महानन्दा, बिरिङ भनेको यिनीहरू भारतमा पुगेपछि अब के नामले चिनिन्छ, तिनीहरूको नाम छ। हेर्नुहोस् है, क्वेसन नम्बर 7 नदीको नाम छ, राइट साइडमा चाहिँ लेफ्ट साइडमा नदीको नाम, राइट साइडमा साथीहरू भारतमा पुगेपछि के नामले चिनिन्छ भन्ने किसिमको क्वेसन छ। ल हेर्नुहोस् त, मेचीलाई हामीले के भन्ने गरिन्छ, हिजो मात्रै पढाएको छौँ मेचीलाई महानन्दा। अ थ्री भएको कहीँ छ, एउटा मात्रै छ। हेर्नुहोस् त कति सजिलो, कहिलेकाहीँ तपाईँले एउटा मात्रै जान्दा पनि मिलिरहेको हुन्छ, मेची महानन्दा। अनि त्यसै गरी कर्णाली नदीलाई हामीले घाघरा भनेर चिन्ने गरिन्छ भारतमा पुगेपछि। अनि त्यसै गरी साथीहरू महाकालीलाई शारदा र कन्काईलाई बिरिङ, कन्काईलाई कवि भनेको कन्काई बिरिङ। यसको राइट एन्सर के हुन्छ, यसको राइट एन्सर हुन्छ A3 R2 E1 E4। राइट एन्सर हो अप्सन नम्बर डी। क्वेसन नम्बर 8 जाउँ साथीहरू हामी, जोडा मिलाउनुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेको छ। लेफ्ट साइडमा के छ, लेफ्ट साइडमा हाम्रा साहित्यकारहरूको नाम छ, राइट साइडमा उनीहरूले लेखेको कृतिको नाम छ। तपाईँहरूले जोडा मिलाउनु पर्यो। क्वेसन नम्बर 8 हेर्नु होला, लेफ्ट साइडमा के छ, लेफ्ट साइडमा हाम्रा साहित्यकारहरूको नाम छ, राइट साइडमा उनीहरू लेखेको कृतिको नाम छ, कृतिको नाम छ। ल अब लक्ष्मी प्रसाद देवकोटाले लेखेको कृतिको नाम के हो, मुना मदन, खण्डकाव्य, सबैभन्दा बढी बिक्री हुने पुस्तक। अनि सिद्धिचरण श्रेष्ठले उर्वशी, यो विगतमा धेरैपटक सोधेको छ उर्वशी कसले लेखेको भनेर, मुटुको व्यथा, प्रेमपिण्ड, तानसेनको झरी लगायतका नाटकहरू कसले लेख्यो, बालकृष्ण सम, जसलाई हामीले नेपालको सेक्सपियर भनेर कसलाई चिन्ने गरिन्छ, बालकृष्ण समलाई। नासो, गुरुप्रसाद मैनाली। भनेपछि यसको राइट एन्सर A1 R2 E3 E4। कहाँनिर छ हेर्नुहोस् त, खोज्नुहोस् त, A1 R2 E4 E3। यो गलत भयो, A1 R2 E3 E4 यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी। अप्सन नम्बर बी इज करेक्ट एन्सर। अब सुगौली सन्धिमा कतिवटा धाराहरू भएका थिए हेर्नुहोस् है। अब साथीहरू, 1814 सन् 1816 दुई वर्षसम्म नेपाल र अङ्ग्रेज बिचको युद्ध भएको थियो। अब नेपालका त्यो समयमा वीर योद्धाहरूले एकदम राम्रोसँग साथीहरू युद्ध लडेका थिए, नेपालको साहसिक त्यो युद्धको समयमा देखाएको त्यो वीरतापूर्णको चाहिँ शत्रु पक्षले पनि मुक्त कण्ठले प्रशंसा गरेका थिए। तैपनि हामी चाहिँ युद्धमा सानो फौज थियो, हामीसँग हात हतियार थिएन, अङ्ग्रेजसँग पर्याप्त फौज थियो, सँगसँगै हात हतियार थियो, हामी चाहिँ युद्धमा हारियो। त्यो हारिसकेपछि साथीहरू सुगौली सन्धि भयो, त्यो सुगौली सन्धिमा नेपालले दुईभन्दा बढी एरियाहरू घुमाउनु पर्यो, नेपालको सिमाना एकदमै कम भयो साथीहरू। हेर्नुहोस् है, अब त्यो सुगौली सन्धिमा कतिवटा धारा छन् भनेर क्वेसन सोध्यो, 9 धारा 10 धारा 15 धारा 20 धारा। ल भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त, सुगौली सन्धिमा कतिवटा धाराहरू थिए त, 9 धारा 10 धारा 15 धारा 20 धारा। यसको राइट एन्सर हुन्छ सुगौली सन्धिमा 9 धाराहरू थिए। अब IUCNको स्थापना कहिले भयो, 1949, 1950, 1948, 1973। नेपाल IUCNको सदस्य कहिले भयो भनेर सोध्यो भने 1973। क्वेसनले के सोधेको छ, नेपाल IUCNको सदस्य कहिले भयो भनेर सोधेन, IUCNको स्थापना कहिले भयो भन्नुहुन्छ भने 1948 अक्टोबर 5 IUCNको स्थापना भयो, अनि अक्टोबर 5 हामीले प्राणी दिवसको रूपमा मनाउने गरिन्छ। अब साथीहरू, सँगसँगै कृषि विकास ब्याङ्कको साथीहरू, अब क्लासहरू हेर्नुहोस् है, तह 4, 5 र तह 6 क्लास चाहिँ 2081 जेठ 1 भर्खर सुरु भइसकेको अवस्था छ। अब न्यू क्लास भर्खर सुरु भएको अवस्था छ। अब यसमा तपाईँहरूले 10 नमुना परीक्षा क्लास टाइम बिहानदेखि बेलुकीको समयमा हुने गर्छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने एकपटक तपाईँहरूले स्मार्टजीको टिमसँग सम्पर्क गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 11 जाउँ साथीहरू हामी। लेफ्ट साइडमा विभिन्न वंशावली, आज भर्खर मात्र हामी नेपालको इतिहास पढेका थियौँ। अब राइट साइडमा तिनीहरू राजा कुन कुन हुन्, जोडा कुन चाहिँ गलत छ भनेर सोध्यो। अब गोपाल वंशी राजा भुक्तमान, यो ठिक छ, पहिलो गोपाल वंशी राजा कुन, भुक्तमान हुन्। अबीर वंशी राजा बरसिंह, यो पनि ठिक छ, पहिलो हुन्। किरात वंशी राजा इलम्बर, यो पनि ठिक छ। सोम वंशी पहिलो राजा को हुन्, निमिष हुन्, मान्ने भएनन्, निमिष चाहिँ पहिलो सोमवंशी राजा हुन् जसको शासन केन्द्र गोदावरी थियो। ल यसको कुन चाहिँ मिल्दैन भनेर सोध्यो, यसको राइट एन्सर हो क्वेसन नम्बर 11 को घ मिल्दैन। क्वेसन नम्बर 12 जाउँ साथीहरू हामी।
अब यसमा लेफ्ट साइडमा चाहिँ विभिन्न सिद्धान्तहरू छ, राइट साइडमा त्यो सिद्धान्तको प्रतिपादन गर्ने वैज्ञानिक सँगसँगै कतिपय ठाउँमा युनिटको पनि नाम छ। अब प्राकृतिक चयनको सिद्धान्त वैज्ञानिकको नाम छ है राइट साइडमा, प्राकृतिक चयनको सिद्धान्त चार्ल्स डार्विन, परमाणु संरचनाको सिद्धान्त, परमाणु गतिवादी सिद्धान्त, तापको अविनाशिताको सिद्धान्त भनेर छ। राइट साइडमा जुल, चार्ल्स डार्विन, अटोवन, जोन डाल्टन भनेर छ। देखाएको मध्ये कुन चाहिँ मिल्छ होला भन्नुहोस् त साथीहरू, बढीभन्दा बढी कमेन्ट गर्नुहोला र बढी बढीभन्दा बढी साथीहरूले सेयर गर्नुहोला है त। र यो क्वेसन नम्बर बाह्रको कुन मिल्छ होला है, एकपल्ट अप्सनहरू हेर्नु होला है साथीहरू, क्वेसन नम्बर बाह्रको कुन चाहिँ मिल्छ होला त, सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? क्वेसन नम्बर बाह्र हेर्नु होला साथीहरू, क्वेसन नम्बर बाह्र ल भन्नुहोस् त राइट एन्सर कुन हुन्छ होला क्वेसन नम्बर बाह्रको। क्वेसन नम्बर बाह्रको राइट एन्सर के हुन्छ होला भन्नुहोस् त साथीहरू, ल क्वेसन नम्बर बाह्रको राइट एन्सर हेर्नु होला है। अब कतिपय साथीहरूले क भन्नुभएको छ, कतिपय साथीहरूले घ भन्नुभएको छ, यसको राइट एन्सर हुन्छ साथीहरू प्राकृतिक चयनको सिद्धान्त जोन चार्ल्स डार्विन। अटु भएको कहाँ छ, अटु भएको एउटा मात्रै छ, कति सजिलो मिलिसक्यो। अनि त्यसै गरी साथीहरू परमाणु बमको सिद्धान्त हेर्नुहोस् है अटोवन, परमाणु गतिवादी सिद्धान्त जोन डाल्टन, तापको अविनाशिताको सिद्धान्त जुल, यसको राइट एन्सर हो घ, यसको राइट एन्सर हो घ। क्वेसन नम्बर 13 जाउँ साथीहरू हामी। अब लेफ्ट साइडमा विभिन्न यन्त्र उपकरणको नाम छ, राइट साइडमा कसले आविष्कार गरेका हुन्, त्यो आविष्कार गर्ने व्यक्तिको नाम तपाईँले पत्ता लगाउनु पर्यो वैज्ञानिकको नाम। थर्मोमिटर, साइकल, डाइनामो, रेडियो। राइट साइडमा मार्कोनी, मेकमिलन, माइकल फ्याराडे, ग्यालिलियो। अप्सनहरू छ अफ ओ आर टू ई थ्री ई वान, अ वान आर टू ई थ्री ई फो, अ थ्री आर टू ई फो ई वान, अ टू आवान आवान ई थ्री ई फो। यो मध्ये कुन चाहिँ मिल्छ होला त, क्वेसन नम्बर 13 हेर्नु होला है, यो मध्ये कुन मिल्छ होला क्वेसन नम्बर 13 हेर्नु होला साथीहरू। क्वेसन नम्बर 13 यिनीहरूको आविष्कार गर्ने वैज्ञानिकको नाम के हो त, अब थर्मोमिटरको आविष्कार ग्यालिलियो ग्यालिलियोले गरेका हुन्, अफ हो भएको हेर्नुहोस् त ल। अनि त्यसै गरी साइकल, साइकल मेकमिलन, साइकल मेकमिलन, डाइनामो माइकल फ्याराडे, रेडियो मार्कोनी, रेडियो मार्कोनी, यसको राइट एन्सर हुन्छ। धेरै साथीहरूले क भन्नुभएको छ, यसको राइट एन्सर हुन्छ अप्सन नम्बर क। थर्मोमिटर ग्यालिलियो, साइकल मेकमिलन, डाइनामो माइकल फ्याराडे, त्यसै गरी रेडियो मार्कोनी। अ ब्रिफ हिस्ट्री अफ टाइम कृतिका लेखकको हुन्, यो पनि विगतमा एक्जाममा सोधेको क्वेसन हो साथीहरू। हेन्सल मन्डेला अप्सन नम्बर कमा, अप्सन नम्बर खमा स्टेफन हकिङ्स, अप्सन नम्बर गमा बाह्रका ओमा, अप्सन नम्बर डीमा मार्कोनी। ल भन्नुहोस् त अ ब्रिफ हिस्ट्री अफ टाइमका लेखकको हुन्, अ ब्रिफ हिस्ट्री अफ टाइमका लेखकको हुन्, हेन्सल मन्डेला, स्टेफन हकिङ्स, स्टेफन हकिङ्स, त्यसै गरी बाह्रका ओमा र मार्कोनी, यसको राइट एन्सर साथीहरू स्टेफन हकिङ्स। अ ब्रिफ हिस्ट्री अफ टाइम, अ ग्रान्ड डिजाइन लगायत कृतिका लेखक स्टेफन हकिङ्स हुन्, जसले ब्ल्याक होलको बारेमा अध्ययन गरेका थिए। यिनको जन्म कहिले भयो, सन् 1942 जनवरी 8 यिनको जन्म भयो। यिनको मृत्यु साथीहरू सन् 2018 मार्च 14 यिनको मृत्यु भएको थियो, यसको राइट एन्सर साथीहरू नेल्सन मन्डेला। अब साथीहरू तपाईँहरू कर्मचारी सञ्चय कोषको त 6 सहायक प्रबन्धक र त 5 प्रमुख सहायकको क्लास लिने इच्छुक हुनुहुन्छ भने स्मार्ट जिकेले यही 2081 सालको वैशाख 25 गतिबाट क्लासहरू सुरु गरिसकेको अवस्था छ। यसमा लाइभ क्लासहरू, रेकर्डेड भिडियो, मक इक्जामहरू, ग्रुप डिस्कसन, त्यसै गरी होम एसाइनमेन्टहरूको व्यवस्था गरिएको छ। तपाईँहरू क्लास लिने इच्छुक हुनुहुन्छ भने छिटोभन्दा छिटो स्मार्ट जिकेमा सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै साथीहरू म क्वेसन नम्बर 15 जान चाहेँ, तलका कथनमध्ये कुन चाहिँ कथन गलत छ छुट्याउनुहोस् भनेर क्वेसन सोध्यो। अब पूर्व पश्चिम राजमार्गको लम्बाइ, जसलाईको लम्बाइ चाहिँ 1027 किलोमिटर रहेको छ, कथन नम्बर 1, कथन नम्बर 2 राजा महेन्द्रको पालामा निर्माण गरिएको पूर्व पश्चिम राजमार्ग, अप्सन नम्बर सीमा छ। पूर्व पश्चिम राजमार्गलाई, ल पूर्व पश्चिम राजमार्गलाई
पूर्व पश्चिम राजमार्गलाई नछुने जिल्ला तराईको जिल्ला पर्सा हो। त्यसै गरी पूर्व पश्चिम राजमार्गलाई बिपी राजमार्ग समेत भनिन्छ। ध्यायका मध्ये कुन चाहिँ गलत छ होला साथीहरू भन्नुहोस् त, ध्यायका मध्ये कुन चाहिँ गलत हो त्यो गलत चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्यो। अप्सन क गलत हो कि अप्सन नम्बर ख गलत हो कि अप्सन नम्बर ग गलत हो कि अप्सन नम्बर घ गलत हो। हेर्नुहोस् है, पूर्व पश्चिम राजमार्गको लम्बाइ 1027 किलोमिटर रहेको छ, यो ठिक छ। राजा महेन्द्रको पालामा निर्माण गरिएको यो पनि ठिक छ। अनि पूर्व पश्चिम राजमार्गलाई नछुने तराईको एउटा मात्रै जिल्ला भनेको पर्सा हो, यो पनि ठिक छ। छुने दुईवटा जिल्ला कुन कुन हुन्, अर्घाखाँची र मकनपुर हुन्, यो पनि सम्झिराख्नु होला है। नछुने जिल्ला तराईको पर्सा हो, पहाडी छुने जिल्ला दुईवटा मात्रै छ, अर्घाखाँची र मकनपुर। पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनेर चिन्ने गरिन्छ, बिपी राजमार्ग होइन, बिपी राजमार्ग होइन साथीहरू, महेन्द्र राजमार्ग भनेर चिन्ने गरिन्छ। गलत कुन छ भनेर सोधेको छ, यसको गलत हो पूर्व पश्चिम राजमार्गलाई बिपी राजमार्ग भनेर चिन्ने गरिन्छ। नेपालले दौत्य सम्बन्ध कायम गरेको विभिन्न महादेशहरूको प्रथम अब राष्ट्रका सम्बन्ध कुन चाहिँ जोडा गलत छ भनेर सोध्यो तपाईँहरूलाई, देहायका मध्ये कुन चाहिँ जोडा गलत छ भनेर क्वेसन सोधेको छ है। अब नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो राष्ट्र क्यानाडा हो, प्रथम अमेरिकी देश ठिक छ कि गलत छ, प्रथम अफ्रिकी देश इजिप्ट हो, प्रथम अस्ट्रेली देश अस्ट्रेलिया हो, प्रथम युरोपेली देश बेलायत हो, यो मध्ये कुन कुन ठिक छ कुन कुन गलत छ, एउटा मात्रै गलत छ चारवटा मध्ये कुन गलत छ तपाईँहरूले पत्ता लगाउनु पऱ्यो। हेर्नुहोस् है, अब प्रथम युरोपेली देश बेलायत हो, 1816 नै दौत्य सम्बन्ध कायम भएको थियो, अस्ट्रेलियासँग 1960 फेब्रुअरी 15 भएको थियो। हेर्नुहोस् है, भ्यालेन्टाइन डेको भोलिपल्ट भएको थियो, 1960 फेब्रुअरी 15 अस्ट्रेलियासँग दौत्य सम्बन्ध भएको थियो, इयुसँग 1957 जुलाई 16 भएको थियो, सन् 1957 जुलाई 16 जुलाई 16 इजिप्टसँग दौत्य सम्बन्ध कायम भएको थियो। प्रथम अमेरिकी देश क्यानाडा होइन साथीहरू, अमेरिका हो। अमेरिकासँग कहिले दौत्य सम्बन्ध कायम भएको थियो ल भन्नुहोस् त, नेपाल र अमेरिकासँगको दौत्य सम्बन्ध कहिले भएको थियो, सन् 1947 अप्रिल 25 भएको थियो, सन् 1947 अप्रिल 25 भएको थियो। प्रथम अमेरिकी देश क्यानाडा गलत छ, राइट एन्सर कुन हो, अमेरिका हो। क्यानाडासँग त 1965 मात्रै दौत्य सम्बन्ध कायम भएको थियो। अहिले नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्रको सङ्ख्या कति छ, 182 राष्ट्र छ। हेर्नुहोस् है, सबभन्दा पछिल्लो राष्ट्र कुन हो, सबभन्दा पछिल्लो राष्ट्र भनेको साथीहरू किङडम अफ टोङ्गा हो। नेपालले दौत्य सम्बन्ध कायम गरेको सबभन्दा पछिल्लो राष्ट्र 182 राष्ट्र किङडम अफ टोङ्गा हो, किङडम अफ टोङ्गा हो। कहिले चाहिँ दौत्य सम्बन्ध कायम गरेको, सन् 2024 मार्च 1 नेपालले दौत्य सम्बन्ध कायम गरेको। कुन मिल्दैन भनेर क्वेसन सोधेको छ, नमिल्ने भनेको क्यानाडा मिल्दैन, यसको राइट आन्सर चाहिँ अमेरिका हुनुपर्ने हो। गलत के हो भनेर सोधेको छ, गलत कुन हो, गलत चाहिँ साथीहरू 16 क हो। धेरै साथीहरूले क भन्नुभएको छ है, क भन्ने जति साथीहरूको एन्सर राइट छ। अब तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर तपाईँहरूलाई कथन दिएको छ। म्याडम क्युरीको जन्म पोल्यान्डमा भएको, म्याडम क्युरीको जन्म पोल्यान्डमा भएको हो। म्याडम क्युरीले 2 नोबेल पुरस्कार प्राप्त गरेकी थिइन्। यो 2 कथन छ, यो कुन कुन ठिक छ कुन कुन गलत छ तपाईँहरूले पत्ता लगाउन सक्नु पर्यो। अ र आ दुवै ठिक, अ मात्र ठिक, आ मात्र ठिक र दुवै गलत, ल साथीहरूले कमेन्ट गर्नु होला। अब तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ, म्याडम क्युरीको जन्म पोल्यान्डमा भएको हो, अनि त्यसै गरेर म्याडम क्युरीले 2 नोबेल पुरस्कार प्राप्त गरेकी थिइन्। यो 2 कथनमध्ये कुन कुन कथन सही छ कुन कुन कथन गलत छ त्यो साथीहरूले पत्ता लगाउन सक्नु पर्यो। यसको राइट आन्सर हो साथीहरू अ र आ दुवै ठिक छन्। म्याडम क्युरीले 2 नोबेल पुरस्कार प्राप्त गरेको थियो। म्याडम क्युरी भनेको साथीहरू नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन् भनेर सोध्यो भने म्याडम क्युरी, म्याडम क्युरी। यिनको परिवारमा 4 5 नोबेल पुरस्कार प्राप्त गरेका थिए। म्याडम क्युरी भैयालिन् उनले 2 अनि यिनको पतिले पनि नोबेल पुरस्कार प्राप्त गरेका थिए। यिनको ज्वाइँले यिनको छोरीले गरेर 4 नोबेल पुरस्कार प्राप्त गरेका छन् यिनको परिवारमा। अनि जोडा मिलाउनुहोस् र उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर क्वेसन सोधेको छ तपाईँहरूलाई। अब लेफ्ट साइडमा विभिन्न शैलीहरू छ, राइट साइडमा चाहिँ देहायका मध्ये कुन कुन मन्दिरहरू कुन शैलीमा निर्माण गरिएको छ भनेर क्वेसन सोध्यो। अब स्तूपा शैली, मुगल शैली, शिखर शैली, प्यागोडा शैली, अनि राइट साइडमा सिंहदरबार,
बौद्धनाथ स्तूपा, शिखर शैली, प्यागोडा शैली, अनि कृष्ण मन्दिर, चाबुनाड मन्दिर भनेको छ। अप्सनहरू अ वान आ टू इ थ्री इपो, अ टू आ वान इ थ्री इपो, अ वान आ थ्री इ टू इपो, अ टू आ फोर इ थ्री इ वान। ल भन्नुहोस् त 18 नम्बरको कुन चाहिँ राइट एन्सर हुन्छ होला त? लेफ्ट साइडमा के छ? विभिन्न मन्दिरहरूको शैली छ। राइट साइडमा चाहिँ कुन कुन मन्दिर कुन कुन शैलीमा निर्माण गरिएको छ भन्ने किसिमको क्वेसन छ है साथीहरू। ल अब म तपाईँहरूलाई शैलीको पनि विस्तार गरिदिन्छु तपाईँहरूलाई। अब स्तूपा शैली भनेको हेर्नुहोस् त, स्तूपा प्रकारको हुन्छ। जस्तो साथीहरू बौद्धहरूको गुम्बाहरू हेर्नु न, स्तूपाहरू, त्यो किसिमको शैली स्तूपा शैली भनेको। प्यागोडा शैली भनेको हाम्रो मन्दिरहरू निर्माण हुन्छ नि, के हुन्छ तलतिर फुक्दै जान्छ, मासतिर साँगुरो साँगुरो, प्यागोडा किसिमको हुने गर्छ प्यागोडा शैली। अब शिखर शैली भनेको साथीहरू जस्तो पाटनको कृष्ण मन्दिर हेर्नु त, तपाईँहरू पाटनको कृष्ण मन्दिर पक्कै घुम्न जानुभएको छ। मुगल शैली भनेको पहिला मुगलहरूले बनाउने किसिमको, अब तपाईँहरूलाई हिन्ट पनि भइसक्यो। अब स्तूपा शैली भनेको साथीहरू कुन हो? स्तूपा शैली भनेको साथीहरूलाई भन्नुहोस् त, स्तूपा शैली भनेको चाबुनारायण मन्दिर भनेको स्तूपा शैली, अनि शिखर शैली भनेको पाटनको कृष्ण मन्दिर शिखर शैली। पाटनको कृष्ण मन्दिरमा कतिवटा गजुर छ भनेर सोध्यो भने 21 गजुर छ, हेर्नुहोस् है, 21 गजुर छ। अनि कृष्ण मन्दिरको निर्माण कसले गरेका हुन्? सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल। कहिले गरेका हुन् भनेर पनि सोध्न सक्छ, 1693 विक्रम सम्बत 1693 विक्रम सम्बत 1693 सिद्धि नरसिंह मल्लले कृष्ण मन्दिरको निर्माण गरेका हुन्। कतिवटा गजुर छ भने 21 गजुर छ। अनि प्यागोडा शैली भन्यो भने साथीहरू, सरी स्तूपा शैली बौद्धनाथ है, कन्फ्युजन हुनु भएन, स्तूपा शैली बौद्धनाथ, मुगल शैली सिंहदरबार, शिखर शैली कृष्ण मन्दिर, र प्यागोडा शैली चाबुनारायण मन्दिर। स्तूपा शैली बौद्धनाथ भनेपछि अ टू दुई ठाउँमा छ, यो र यो इन्टु भइसक्यो। अब हामीले दुइटाबाट सही एन्सर छनौट गर्न सक्नु पऱ्यो। आवान भनेको छ अ टू हो, अनि आवान मुगल शैली सिंहदरबार, आवान कुन छ? यो छ, यो राइट एन्सर भयो। अ टू आवान इ थ्री इ फोर, स्तूपा शैली बौद्धनाथ, मुगल शैली सिंहदरबार, शिखर शैली कृष्ण मन्दिर, र प्यागोडा शैली चाबुनारायण मन्दिर। कुन चाहिँ विकल्प ठिक छ भने आज विकल्प नम्बर बी ठिक छ, विकल्प नम्बर बी इज राइट एन्सर, अप्सन नम्बर बी इज राइट एन्सर। अर्को क्वेसनमा जाउँ साथीहरू, नेपालको साहित्यका त्रिमूर्ति भनेर कसलाई चिन्ने गरिन्छ? नेपाली साहित्यका त्रिमूर्ति भनेर कसलाई चिन्ने गरिन्छ? यो तपाईँहरूले पढिसक्नु भएको छ। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याउने त्रिमूर्ति कुन कुन हुन्? अप्सनहरू छ, बालकृष्ण सम, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, बालकृष्ण सम, माधव घिमिरे, लक्ष्मीप्रसाद देवकोटा, अमर नेपाने, गुरुप्रसाद बैनाली, शक्तिमोहन जोशी, माधव घिमिरे, बालकृष्ण सम। र त्यहाँका मध्ये कुन चाहिँ मिल्छ होला तपाईँहरूले कमेन्ट गर्नु होला। त्यसै गरी साथीहरू, शाखा स्मार्ट जिकेले शाखा अधिकृतको 1 वर्ष प्याकेज अन्तर्गत अब जिके आइक्यू इङ्ग्लिस सँगसँगै रिटर्न पेपरको पनि क्लासहरू सुरु गरिसकेको अवस्था छ। तपाईँहरू प्रथम पत्र मात्रै लिन चाहनुहुन्छ भने यसको फी 3500 मात्रै रहेको छ। होइन, म प्रथम पत्र मेरो राम्रो छ, म सेकेन्ड पेपर मात्रै लिनुहुन्छ भने यसको फी साथीहरू 6500 मात्रै रहेको छ। सेकेन्ड पेपरमा थर्ड पेपर, सेकेन्ड पेपर, फोर्थ पेपर सबैको पढाइ हुन्छ, र सबै पढ्छु भन्नुहुन्छ भने 11000 चाहिँ प्याकेज रहेको छ। यही जेठ 11 गतेबाट क्लासहरू सुरु भएको छ। यसमा तपाईँहरूले पिडिएफ नोट पाइहाल्नुहुन्छ, डिस्कसन भइहाल्छ, इक्जामहरू पनि भइहाल्छ है साथीहरू। म क्लास लिने इच्छुक हुनुहुन्छ भने तपाईँहरू देखाएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी क्वेसनतर्फ नै जाउँ साथीहरू। अब नेपालको साहित्यका त्रिमूर्ति भनेर कसलाई चिनिन्छ भन्यो भने, अब यसमा अप्सनहरू हेर्नु होला। अब नेपालको साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याउने को हुन् त भन्नुहुन्छ भने, बालकृष्ण सम, लेखनाथ पौडेल र लक्ष्मीप्रसाद देवकोटालाई हामीले नेपाली साहित्यका त्रिमूर्ति भनेर चिन्ने गरिन्छ। बालकृष्ण सम, लेखनाथ पौडेल र लक्ष्मीप्रसाद देवकोटालाई हामी नेपाली साहित्यका त्रिमूर्ति भनेर चिन्ने गरिन्छ। नेपाली साहित्यका त्रिमूर्ति को हुन्? बालकृष्ण सम, लेखनाथ पौडेल र लक्ष्मीप्रसाद देवकोटा, र लक्ष्मीप्रसाद देवकोटा। क्वेसन नम्बर 20 जाउँ साथीहरू हामी। अमेरिकी स्वतन्त्र सङ्ग्राम कति अवधिसम्म चलेको थियो? 5 वर्ष, 10 वर्ष, 8 वर्ष, 12 वर्ष, हेर्नुहोस् है क्वेसन राम्रोसँग हेर्नु होला। अमेरिकी स्वतन्त्र सङ्ग्राम कहिलेदेखि कहिलेसम्म चलेको थियो? हामीले अमेरिकी स्वतन्त्र सङ्ग्राम पढ्दाखेरि धेरै कुरा पढाएका छौँ। कहिलेदेखि कहिलेसम्म चलेको थियो? सन् 1775 सन् 1783 8 वर्षसम्म अमेरिकी स्वतन्त्र सङ्ग्राम चलेको थियो। अब बेलायतको औपनिवेशताबाट मुक्ति पाउनको लागि अमेरिकी स्वतन्त्र सङ्ग्राम भएको थियो साथीहरू।
अब यसको चाहिँ साथीहरू घोषणा पत्र तयार गर्ने व्यक्ति के हो, को हुन्, थमस जेफरसन, अनि त्यसै गरी पब्लिकलाई जागरुक गराउने को हुन्, अनि स्ट्याम्प एक्टका कुराहरू छन्, बोस्टन टी काण्ड भने के हो, हेर्नुहोस् है, धेरै कुराहरू चाहिँ अमेरिकनसँगमा हामी पढिसकेका छौँ। क्वेसनले के सोधेको छ, कति अवधिसम्म चलेको थियो, कति वर्ष चलेको छ भनेको छ, 1775 1783 भनेको कति वर्ष हुन्छ, हेर्नुहोस् त 8 वर्ष। अप्सनहरूमा 5 वर्ष, 10 वर्ष, 8 वर्ष, 12 वर्ष भनेको छ। यसको राइट एन्सर साथीहरू 8 वर्ष। बोस्टन टी पार्टी केसँग सम्बन्धित छ भनेर पनि विगतमा सोधेको छ, जस्तै ब्रिटिसहरूले साथीहरू भारतबाट साथीहरू अमेरिका लैजाँदै गरेका 340 भन्दा त्यो बढी चियाका डब्बाहरू समुद्रमा फालिदिएको घटनालाई हामीले बोस्टन टी पार्टी भन्ने गरिन्छ। स्ट्याम्प एक्टका कुराहरू छन्, ल ती कुराहरू साथीहरूले पढ्नु भएको छ। नेपालले चाहिँ कुन अवधिलाई वन दशक रूपमा मनाउँदैछ अथवा मनाइसकेको अवस्था छ, कुन दशकलाई भन्दा 1970-80 1971-85 and 1974-84 कुन दशकलाई चाहिँ नेपालले वन दशक रूपमा मनाउँदै आएको छ, मनाउँदैछ अथवा मनाउँदैछ, ल भन्नुहोस् त। नेपालले कुन अवधिलाई वन दशक रूपमा मनाउँदैछ, नेपालले कुन अवधिलाई वन दशकको रूपमा मनाउँदैछ, अप्सनहरू एबिसिडी छ, कुन मिल्छ होला, ल भन्नुहोस् त। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए, 1970-80 दशकलाई चाहिँ वन दशकको रूपमा मनाउँदैछ। अब तलको कथन अध्ययन गरी विचारहरू विचार गर्नुहोस् भनेर हेर्नुहोस् है, नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो, नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो, अनि पद्मशमशेरको पालामा उक्त संविधान जारी भएको हो, अनि कार्यान्वयनमा नआएको एकमात्र संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो। दिएका कथनहरू अध्ययन गर्नुहोस्, त्यसपछि विकल्पहरू छनौट गरेर अप्सनहरू कुन ठिक हुन्छ तपाईँहरूले पत्ता लगाउन सक्नु पर्यो, सबै ठिक, अ र आ मात्र ठिक, अ र इसै र अ र आसै, दिएका अप्सनमध्ये कुन चाहिँ मिल्छ होला, ल भन्नुहोस् त साथीहरू, ल हेर्नुहोस् है, फेरि पढौँ हामी। नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो, यसको कसको पालामा बन्यो भन्दा पद्मशमशेरको पालामा यो चाहिँ जारी भएको थियो, अनि कार्यान्वयनमा नआएको नेपालका जति पनि संविधान बनेका छन् त्यो मध्ये कार्यान्वयनमा नआएको एउटा मात्र संविधान भनेको 2004 सालको संविधान हो भनेर 3 कथनहरू दिएको छ, कुन मिल्छ कुन मिल्दैन तपाईँहरूले त्यो अप्सनबाट पत्ता लगाउनु होला है त, साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ र बढीभन्दा बढी आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ है त। साथीहरूले भन्दै गर्नु, यसै गरी साथीहरू अघि मैले तपाईँहरूलाई भनिसकेका छु, अब स्मार्ट जिकेले साथीहरू 1 वर्षीय प्याकेज अन्तर्गत तपाईँहरूको इक्जाम नसकिँदासम्म क्लास भइहाल्छ, नायब सुब्बा तयारी गर्न साथीहरू इच्छुक हुनुहुन्छ भने प्रथम पत्र र विषयगत पत्र भनेको जिके आइक्यू प्लस रिटर्न पेपरको क्लासहरू सुरु गरिसकेका छ, यसमा 200+ कक्षा नमुना परीक्षा डिस्कसन क्लासहरू भइहाल्छ, क्लास बिहान बेलुका दुवै समयको बिचमा चाहिँ हुनेछ। अब क्लास लिने इच्छुक हुनुहुन्छ भने तपाईँहरू चाहिँ स्मार्ट जिकेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूले यसको राइट एन्सर पहिला 22 नम्बरको राइट एन्सर के हुन्छ होला कमेन्ट गर्नु होला, अनि हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 22 हेर्नु होला साथीहरू, क्वेसन नम्बर 22 हेर्नु होला, क्वेसन नम्बर 22 ला हेर्नुहोस् है, सबै ठिक, त्यसै गरी अ र आसै, आ र इसै, त्यसै गरी अ र आसै, यो सबै ठिक छ है साथीहरू, यहाँ माथि भनिएका कथनहरू सबै ठिक छ, यसको राइट एन्सरहरू सबै ठिक। अब नेपालको संविधान सम्बन्धमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब नेपालको संविधान अहिलेको 72 सालको संविधान चाहिँ संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान हो, 31 मौलिक हकको व्यवस्था गरिएको छ, 13 संविधान निकायको व्यवस्था गरिएको छ, स्थानीय तह अन्तर्गत गाउँपालिका र नगरपालिका मात्र पर्छन्। दिएका कथनमध्ये अब कुन सही छ कुन गलत छ तपाईँहरूले छुट्याउनु पऱ्यो। अप्सन नम्बर कमा छ सबै ठिक, अप्सन नम्बर खमा अ र आ मात्र सही, अप्सन नम्बर गमा अप्सन नम्बर सीमा अ आ र इ सही, अप्सन नम्बर घमा अ र इ सही, हेर्नुहोस् है म फेरि पढ्न चाहेँ, नेपालको संविधान 2072 सालको संविधान चाहिँ संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान हो, 31 मौलिक हकको व्यवस्था गरिएको छ, 13 संविधान निकायको व्यवस्था गरिएको छ, स्थानीय तह अन्तर्गत गाउँपालिका नगरपालिका मात्र पर्दछन् भन्यो। अब दिएकामध्ये कुन चाहिँ मिल्छ होला त, सबै ठिक हो कि
अ र आ मात्र सही हो कि अ आ र ई मात्र सही हो कि अ र ई सही यसको राइट आन्सर हो साथीहरू ल अ आ र ई सही लास्टको यो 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 ई चाहिँ गलत छ यो दीर्घ ई गलत संविधान हेर्नुहुन्छ भने स्थानीय तह अन्तर्गत गाउँपालिका नगरपालिका र जिल्ला सभा हुनेछ भनेर संविधानमै लेखेको छ अब यो संविधान भनेको संविधान सभाबाट जारी भएको पहिलो संविधान यो ठिक छ धारा 16 धारा 46 31 मौलिक हकको 72 मौलिक हकको व्यवस्था गरिएको छ 13 संवैधानिक आयोगको व्यवस्था गरिएको छ यो सबै ठिक छ स्थानीय तह अन्तर्गत गाउँपालिका नगरपालिका र जिल्ला सभा समेत पर्दछ क्वेशनले के सोध्यो के भनेको छ मात्र भनेको छ यो मात्र गलत भयो अरु सबै सही छ अब पृथ्वी सम्मेलनले पारित गरेको चार विषयहरूमध्ये देखाएको कुन पर्दैन जैविक विविधता एजेन्डा 21 वन संरक्षण सम्बन्धी सिद्धान्त ग्रीन बेल्ट मुभमेन्ट चाहिँ देखाएका मध्ये कुन मिल्दैन चारवटा मध्ये 3 सही छ एउटा गलत छ त्यो गलत चाहिँ साथीहरूले पत्ता लगाउनु पर्यो हेर्नुहोस् है पृथ्वी सम्मेलन भनेको अहिलेसम्मकै वातावरण सम्बन्धी सबैभन्दा ठुलो सम्मेलन हो सन् 1992 जुनमा ब्राजिलको रियो दि जेनेरियोमा पृथ्वी सम्मेलन भएको थियो पृथ्वी सम्मेलन भनेको वातावरण सम्बन्धी अहिलेसम्मकै सबैभन्दा ठुलो सम्मेलन हो यो सम्मेलनले 4 विषयहरू पारित गरेको थियो हेर्नुहोस् है एबिसी सी पछि के आउँछ डी आउनु पर्नेमा या फाइ यसले 4 विषयहरू पारित गरेको थियो ए भनेको एजेन्डा 21 बी भनेको बायोडाइभर्सिटी भनेको जैविक विविधता सी भनेको क्लाइमेट चेन्ज जलवायु परिवर्तन र वन संरक्षण हेर्नुहोस् है फरेस्ट ग्रिन बेल्ट मुभमेन्ट चाहिँ यो पारित गरेको थिएन यो चाहिँ छुट्टै मुभमेन्ट हो साथीहरू यसले पारित गरेका चार विषय कुन कुन हुन् ए भनेको एजेन्डा 21 अनि त्यसै गरी साथीहरू बी भनेको बायोडाइभर्सिटी जैविक विविधता सी भनेको क्लाइमेट चेन्ज जलवायु परिवर्तन अनि डी या भनेको फरेस्ट वन संरक्षण सम्बन्धी सिद्धान्तहरू प्रतिपादन गरेको थियो ग्रिन बेल्ट मुभमेन्ट भनेको कस्तो किसिमको मुभमेन्ट हो भन्दा सन् 1977 केन्यामा हेर्नुहोस् है केन्यामा साथीहरू वातावरणविद बाङ्गारी माथै हेर्नुहोस् है सन् 1977 केन्यामा बाङ्गारी माथैले रुखहरूको वृक्षारोपण गर्नुपर्छ रुखहरूलाई पनि माया गर्नुपर्छ भनेर गरेको अभियानलाई हामीले ग्रिन बेल्ट मुभमेन्ट भन्ने गरिन्छ यसमा साथीहरू 50 मिलियनभन्दा बढी रुखहरू रोपिएको थियो भनिन्छ यसलाई हामीले ग्रिन बेल्ट मुभमेन्ट भन्ने गरिन्छ 1977 केन्या बाङ्गारी माथै ल यसको कुन मिल्दैन भनेको छ ग्रिन बेल्ट मुभमेन्ट मिल्दैन अर्को क्वेसनमा जाउँ साथीहरू हामी तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल सुपरियर ताल हो हेर्नुहोस् है विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो अनि विश्वको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो अ र आ मात्र सही अ आ इ र इ सही अनि अ आ आ र इ मात्र सही सबै सही त्यही ध्यानका मध्ये कुन कुन मिल्छ तपाईँहरूले पत्ता लगाउनु पर्यो अब कथन नम्बर अमा छ यो अ है साथीहरू विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल सुपरियर ताल हो विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो विश्वको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो कुन कुन मिल्छ कुन कुन मिल्दैन त्यो तपाईँहरूले पत्ता लगाउन सक्नु पऱ्यो ल अघि म साथीहरूलाई भनिसकेको छु तपाईँहरू अनुसन्धान सहायकको क्लास लिन इच्छुक हुनुहुन्छ भने राष्ट्रिय अनुसन्धानले चाहिँ व्यापक मात्रामा साथीहरू विज्ञापन आह्वान गरिसकेको छ अब 4 सहायक सूचकको इक्जाम तपाईँहरू इक्जामको तयारी गर्नुभएको छ अझ बढी राम्रो गराउने सोचमा हुनुहुन्छ र क्लास लिन इच्छुक हुनुहुन्छ भने स्मार्ट जिक्यूमा सम्पर्क गर्न सक्नुहुन्छ है त ल अब देहाका कथनमध्ये कुन मिल्छ कुन मिल्दैन तपाईँहरूले पत्ता लगाउनु पऱ्यो हेर्नुहोस् है अब हामी यसको एन्सरतर्फ जाउँ विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल सुपेरियर ताल हो यो एकदम ठिक छ सुपेरियर ताल भनेको उत्तर अमेरिकाको सबैभन्दा ठुलो ताल पनि हो अनि विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो जसको गहिराइ 1940 मिटर रहेको छ यो पनि ठिक छ विश्वको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल होइन क्यास्पियन ताल हो विश्वको सबैभन्दा ठुलो ताल कुन हो क्यास्पियन ताल हो जुन चाहिँ रुस र इरानको बिचमा पर्छ सिमानामा पर्छ यो गलत भयो अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल होइन भिक्टोरिया ताल हो ल हेर्नुहोस् है भनेपछि यसको राइट आन्सर हो अ र आ मात्र सही 25 क यसको राइट आन्सर हो साथीहरू 25 क राइट आन्सर हो 25 क आर्थिक वर्ष 81-82 को बजेट अनुसार राजस्व कति उठाउने लक्ष्य राखिएको छ
बाह्र खर्ब तिस अर्ब, बाह्र खर्ब बिस अर्ब, बाह्र खर्ब साठी अर्ब, बाह्र खर्ब पचास अर्ब। ल भन्नुहोस् त, बजेट भाषण अस्ति भर्खर मात्र जेठ 15 गते भएको छ। अब तपाईँहरूलाई भन्नुहोस् त, अब त्यसमा चाहिँ खर्चमध्ये स्रोतहरूमध्ये राजस्वबाट कति उठाउने लक्ष्य राखिएको छ, कुल खर्च कति हो साथीहरू? कुल खर्च चाहिँ 18 खर्ब 60 अर्ब 30 करोडको बजेट आएको छ। टोटल बजेट कति हो? टोटल बजेट साथीहरू कति आइसकेको छ? 18 खर्ब 60 अर्ब 30 करोडको बजेट विनियोजित भइसकेको अवस्था छ। यो भनेको टोटल बजेट हो। अब यसका खर्च जुटाउने स्रोतहरूमध्ये, राजस्वबाट कति उठ्ने चाहिँ आकलन गरिएको छ। हेर्नुहोस् है, राजस्वबाट कति उठ्ने लक्ष्य राखिएको छ? राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड उठाउने लक्ष्य राखिएको छ। राजस्वबाट 12 खर्ब 60 अर्ब चाहिँ उठाउने लक्ष्य राखिएको छ। अनि वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड, आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब, अनि वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड चाहिँ उठाउने चाहिँ स्रोत जुटाउने लक्ष्य राखिएको छ। राजस्वबाट कति भने राजस्वबाट आर्थिक वर्ष 81-82 को लागि 12 खर्ब 60 अर्ब 30 करोड 30 करोड राजस्व उठाउने लक्ष्य राखिएको छ। कहिलेदेखि कहिलेसम्म भन्दा 2081 साउन 1 गतेदेखि 2082 असार मसान्तसम्म यति राजस्व उठाउने लक्ष्य राखिएको छ। ल, यसमा कसैलाई केही छ भन्नुपर्ने छ भने भन्नु होला साथीहरूले, बढीभन्दा बढी आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्नु होला है त। टोटल बजेट कति हो? 18 खर्ब 60 अर्ब 30 करोड है साथीहरू। अब तलको कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर क्वेसन सोध्यो। हेर्नुहोस् है, तलको कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भने यसमा अप्सन उठ्छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। यो ठिक छ कि गलत छ? विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको पहिलो निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। अनि नेपालका 10 वटा प्राकृतिक तथा धार्मिक सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। एकचोटि कथन राम्रोसँग हेर्नु होला, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको पहिलो निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। नेपालका 10 वटा प्राकृतिक तथा धार्मिक सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छन्। ल, कुन कुन मिल्छ कुन कुन मिल्दैन ल भन्नुहोस् त, ल्याएका मध्ये कुन कुन मिल्छ कुन कुन मिल्दैन साथीहरू भन्नु होला है त। धेरै साथीहरूले क भन्नुभएको छ, कतिपय साथीहरूले ख भन्नुभएको छ, कतिपय साथीहरूले ग भन्नुभएको छ। यसको राइट आन्सर हो साथीहरू सबै ठिक। अब नेपालको पहिलो पहिलो निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको हो। अनि विश्वमा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। सन् 1979 यो ओल्ड हेरिटेज साइटमा सूचीकृत भएको। नेपालका राष्ट्रिय निकुञ्ज 2 वटा मात्रै विश्वमा सूचीमा सूचीकृत छन्, एउटा सगरमाथा अर्को चितवन हो। चितवन 1984 विश्व सम्पदा सूचीमा सूचीकृत भएको। नेपालका 10 वटा प्राकृतिक तथा धार्मिक सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छन्। हेर्नुहोस् है, यो सबै ठिक छ, सबै ठिक छ। यसको राइट आन्सर हो साथीहरू सबै ठिक छ। यसको राइट आन्सर हो सबै ठिक छ। यसको राइट आन्सर हो सबै ठिक छ, सबै ठिक छ। जोडा मिलाउनुहोस् र उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्ने किसिमको क्वेसन छ। हेर्नुहोस् है, भारतीय स्वतन्त्र सङ्ग्रामका 3 वटा चरणहरू थियो, त्यो चरणहरू चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्यो। गान्धी युग, उदारवादी युग र उग्रवादी युग राइट साइडमा चाहिँ कहिलेदेखि कहिलेसम्म सञ्चालनमा थियो, कुन युगहरू? 1919-1947, 1906-1918, 1885-1905। ल, क्वेसन नम्बर 28 हेर्नु होला साथीहरू।
क्वेश्चन नम्बर 28 क्वेश्चन नम्बर 28 हेर्नु होला गान्धी युग भन्नुस् है भारतीय स्वतन्त्र संग्राम कहिलेदेखि कहिलेसम्म चलेको थियो सन् 1757 देखि लिएर हो कि हैन होइन ल भन्नुस् त 1885 देखि 1947 सम्म 62 वर्ष भारतीय स्वतन्त्र संग्राम चलेको थियो यो भारतीय स्वतन्त्र संग्राम 62 वर्ष चलेको थियो यसलाई हामीले तीन चरणमा वर्गीकरण गर्न सकिन्छ उदारवादी युग उग्रवादी युग र गान्धी युग गरेर उदारवादी युग कहिलेदेखि कहिलेसम्म सन् 1885 देखि 1905 सम्म उदारवादी युग 1885 देखि 1905 सम्म त्यसपछि उग्रवादी युग सुरु भयो 1906 देखि 1918 सम्म त्यसपछि गान्धीवादी युग सुरु भयो 1919 देखि 1947 सम्म हेर्नुस् है यसको राइट आन्सर हुन्छ A1 A3 E2 हेर्नुस् है सबभन्दा पहिले कुन युग सुरु भयो सबभन्दा पहिले उग्रवादी युग सरी उदारवादी युग सुरु भयो 1885 देखि 1905 त्यसपछि साथीहरु उग्रवादी युग भयो 1906 देखि 1918 त्यसपछि गान्धीवादी युग भनेको 1919 देखि 1947 सम्म गान्धीवादी युग चाहिँ भएको थियो यसरी वर्गीकरण गरिन्छ अब क्वेशन नम्बर 29 आजको सेकेन्ड लास्ट क्वेशन अब विश्वको फुटबल सम्बन्धमा तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भन्ने किसिमको क्वेशन छ हालसम्म सबैभन्दा बढी विश्वकप प्रतियोगिता जित्ने राष्ट्र जर्मनी हो अनि फुटबल विश्वकपको सुरुवात सन् 1920 भएको थियो एसियाली राष्ट्रबाट विश्वकप उपाधि जित्ने एकमात्र राष्ट्र जापान हो एकपटक कथन फेरि हेर्नु होला विश्वकप सम्बन्धमा ध्याएका कथन कुन सही छ विकल्प छनौट गर्नुहोस् भन्ने किसिमको क्वेसन छ अमा लेखेको छ हालसम्म सबैभन्दा बढी विश्वकप जित्ने राष्ट्र जर्मनी हो आमा फुटबल विश्वकपको सुरुवात सन् 1920 भएको एसियाली राष्ट्रलाई विश्वकप उपाधि जिताउने एकमात्र राष्ट्र जापान हो एकमात्र राष्ट्र जापान हो सबै ठिक सबै गलत अर यी मात्र सही र अमात्र सही ल भन्नुहोस् त यसको राइट आन्सर हुन्छ साथीहरू सबै गलत हालसम्म सबैभन्दा बढी विश्वकप जित्ने राष्ट्र ब्राजिल हो ब्राजिलले 5 पटक जितेको छ त्यसपछि सबैभन्दा बढी जित्ने राष्ट्र जर्मनी र इटली 4 पटक जितेका छन् त्यसपछि अर्जेन्टिना 3 पटक जितेको छ विश्वकप फुटबलको सुरुवात सन् 1930 भएको हो 1930 उरुग्वेबाट भएको हो पहिलो विश्वकप उपाधि कसले जितेको थियो उरुग्वेले नै जितेको थियो अनि एसियाली राष्ट्रबाट उपाधि जित्ने राष्ट्र जापान हो गलत अहिलेसम्म फाइनलमा पनि कुनै पुगेको छैन अनि जित्छ कसरी एसियाली राष्ट्रबाट अहिलेसम्म कुनै पनि राष्ट्रले चाहिँ उपाधि जितेको अवस्था छैन यसको राइट आन्सर हुन्छ साथीहरू सबै गलत यसको राइट आन्सर हो सबै गलत आजको लास्ट क्वेसनमा जाउँ साथीहरू हामी तल दिएको कथनका आधारमा सही उत्तर छनौट गर्नुहोस् भन्ने किसिमको क्वेसन छ नेपालसँग द्वौत्य सम्बन्ध कायम गर्ने अन्तिम सार्क मुलुक बङ्गलादेश हो संयुक्त राष्ट्रसँगमा प्रवेश गर्ने पहिलो सार्क मुलुक पाकिस्तान हो सार्कको विश्वविद्यालय भारतमा रहेको छ अ मात्र सही अर यी मात्र सही अनि त्यसै गरी साथीहरू यी मात्र सही सबै सही यी मात्र सही ध्याएका कथनमध्ये कुन मिल्छ होला हेर्नुहोस् है नेपालसँग द्वौत्य सम्बन्ध कायम गरेको अन्तिम मुलुक बङ्गलादेश हो सार्क मुलुक गलत सबैभन्दा अन्तिम मुलुक कुन हो नि भुटान हो भुटानले सन् 1983 जुन 3 सन् 1983 जुन 3 द्वौत्य सम्बन्ध कायम गरेको थियो सन् 1983 जुन 3 अनि नेपालसँग द्वौत्य सम्बन्ध कायम गर्ने अन्तिम सार्क राष्ट्र बङ्गलादेश हो भने यो गलत भयो अनि संयुक्त राष्ट्रसँगमा प्रवेश गर्ने पहिलो सार्क मुलुक पाकिस्तान होइन भारत हो पहिलो भारत अन्तिम बङ्गलादेश नेपालसँग द्वौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र कुन हो भारत हो द्वौत्य सम्बन्ध कायम राख्ने अन्तिम सार्क मुलुक कुन हो भुटान हो अनि सार्कको विश्वविद्यालय भारतमा रहेको छ यो चाहिँ ठिक छ भनेपछि यसको राइट आन्सर साथीहरू यी मात्र सही यी मात्र सही अरू एरबी गलत छ एरबी गलत छ त्यसै गरी साथीहरू शिक्षक सेवा आयोगको नयाँ विज्ञापनलाई लक्षित गरेर अब प्रावि तर्फको क्लासहरू सुरु भइसकेका छ साथीहरू यसमा अनलाइन लाइभ क्लासका कुराहरू रेकर्डेड भिडियोहरू पिडिएफ नोटहरू तपाईँहरूले उपलब्ध भइहाल्छ वैशाख 15 यो क्लास सुरु भएको छ अब शिक्षक सेवा आयोगको पनि प्रावि लेभलको विज्ञापनलाई लक्षित गरेर क्लास लिने इच्छुक हुनुहुन्छ भने तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ त्यसै गरेर साथीहरू राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 र 5 र तह 6 को क्लासहरू फुल सिलेबसको क्लासहरू सुरु भइसकेका छ अनलाइन लाइभ क्लास हुन्छ
यसमा तपाईँहरूले लाइभ क्लास सँगसँगै रेकर्डेड भिडियो क्लासहरू अनि मक टेस्टहरू एमसिक्यू टेस्ट इक्जामहरू अभाइलेबल हुन्छ, टपिक वाइज पिडिएफ नोट पाउनुहुन्छ, अनि अपकमिङ न्यू भ्याकेन्सीलाई ओरिएन्टेड गरेर क्लासहरू राखिएको छ, तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ इनरोल गर्न सक्नुहुन्छ। र आज साथीहरूलाई हामीले एमसिक्यूको 30 क्वेसनको सेट प्र्याक्टिस गरिसकेको अवस्था छ। अब भोलि पनि हामी साथीहरू यही 7 बजेको समयमा नै हामी उपस्थित हुन्छौँ, तपाईँहरू यही टाइममा आइदिनु होला। कुनै टाइममा चाहिँ फेरबदल भएछ भने स्मार्ट जिके त्यसै गरी मनोहर झा लगायतका फेसबुक पेजहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँहरूलाई नोटिफिकेसन आइहाल्छ। ल, केही सोध्नुपर्ने विषयवस्तु छ भने सोध्नु होला साथीहरूले, अनि सँगसँगै यो पढ्ने काम भनेको निरन्तर हुनुपर्छ है साथीहरू। आज पढ्ने, भोलि नपढ्ने, पर्सि पढ्ने गर्नु हुँदैन, रेगुलर तरिकाले तपाईँले सिस्टमेटिक तरिकाले हरेक दिन रिटर्न पेपरको लागि पनि टाइम छुट्याउनु। जिके मात्रै पढ्ने, आइक्यू मात्रै पढ्ने पनि होइन, इङ्ग्लिस मात्रै पढ्ने पनि होइन, जिके आइक्यू इङ्ग्लिस सँगसँगै रिटर्न पेपर सँगसँगै लिएर जाने। हाम्रो साथीहरूको बानी के छ, जिके आइक्यू मात्रै हेर्ने अनि लास्टमा चाहिँ पास भएपछि बिचमा 1 महिनाको ग्याप हुन्छ, त्यही समयमा मात्रै रिटर्न पढ्ने बानी हुन्छ। त्यो बानी छ भने त्यसलाई हटाइहालौँ, सँगसँगै लिएर जानुहोस्, जिके आइक्यू पनि लिएर जानुहोस्, इङ्ग्लिस पनि लानुहोस्, सँगसँगै रिटर्न पेपरलाई पनि सँगसँगै लिएर जानु होला, त्यसरी मात्रै सफलता प्राप्त गर्न सकिन्छ। ल, अब साथीहरू आजलाई केही सोध्नुपर्ने विषयवस्तु छ भने सोध्नु होला, साथीहरूको खासै केही सुझाव छ जस्तो लागेन, छैन भने म मदन भण्डारी तपाईँहरूको प्रशिक्षक अब आजलाई यति नै गर्न चाहेँ र तपाईँहरूको माझबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। ल, मस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्, शुभरात्री, हस्, थ्याङ्क यू।